नमस्कार मित्रहरुलाई, फेरि एकचोटि यस युट्युब च्यानलमा स्वागत जनाउँदै र मित्रहरु, आज हामी स्पोकन एन्ड रिटन इङ्ग्लिसलाई अलिकति पर पन्छाएर नयाँ विषयमा चर्चा गर्नेछौँ। यो नयाँ विषय के हो भन्दाखेरि, नयाँ विषय हो आँखा पाक्ने रोग। हजुर, यो आँखा पाक्ने रोगले गर्दाखेरि भारतको कतिपय स्टेटहरूको स्कुल त बन्द गरिसकेको पनि सुन्नमा आउँछ र त्यो स्थिति यहाँ हाम्रो पहाडमा नआउला भन्न सकिँदैन जब हामीले रोकथाम गर्दैनौँ। र यसको रोकथाम गर्न धेरै जरुरी छ र आज हामी यसको रोकथाम कसरी गर्न सक्छौँ र यो कसरी फैलन्छ के इत्यादि कुरोहरू हामी जान्न सक्छौँ आज। त्यसै कारणले गर्दाखेरि यो भिडियो फर्स्टदेखि लास्टसम्म हेरिदिनुहोला र यदि मेरो यो प्रयासलाई तपाईँले अलिकति पनि माया गर्नुहुन्छ अथवा प्रेरणा दिन चाहनुहुन्छ भने दया गरिकन यस च्यानललाई सब्सक्राइब, सेयर अनि कमेन्ट गर्दैन नबिर्सिनुहोस्। र मित्रहरू, अब सुरु गरौँ आजको विषय। यो हाम्रो जुन चाहिँ आजको विषय छ, आँखा पाक्ने। आँखा पाक्ने रोगलाई सर्वप्रथम त अङ्ग्रेजीमा के भनिन्छ? आँखा पाक्ने रोगलाई कन्जङ्क्टिभाइटिस, पिङ्क आई अनि आई फ्लू भन्न सक्छौँ र यसरी तिन प्रकारले यसलाई भन्छौँ है। र जे होस्, यो कन्जङ्क्टिभाइटिस चाहिँ हामीलाई दुई प्रकारले हुने गर्दछ। एउटा चाहिँ हो तपाईँको भाइरल, अर्को चाहिँ हो तपाईँको ब्याक्टेरियल है। र यसरी भाइरस अनि ब्याक्टेरियाबाट यो कन्जङ्क्टिभाइटिस हुने गर्दछ। र यो जुन चाहिँ भाइरस र ब्याक्टेरिया चाहिँ कसरी उत्पन्न हुन्छ भन्दाखेरि, विशेष गरेर जुन चाहिँ मनसुन सेसन छ, अर्थात् जुन आज रेनी सिजन छ, यो रेनी सिजनमा चाहिँ विशेष गरेर हजारौँ कीटाणु अथवा भाइरस भनौँ अथवा ब्याक्टेरिया भनौँ, यस्ता कुरोहरूले जन्म लिन्छ। र जन्म लिइसकेपछि यो जुन चाहिँ भाइरस अथवा ब्याक्टेरिया छ, त्यो चाहिँ हाम्रो शरीरभित्र प्रवेश गरिसकेपछि चाहिँ यसले कुनै न कुनै केही न केही रोग उत्पन्न गर्छ। जस्तो पाहाडको भुँडी दुख्ने, डाइरिया हुने, टाउको दुख्ने है, ज्वरो आउने, खोकी चल्ने इत्यादि। र तीमध्ये यो जुन चाहिँ कन्जङ्क्टिभाइटिस हुन्छ, हामीलाई आँखा पाक्छ, जुन चाहिँ भाइरस अनि ब्याक्टेरिया छ, त्यो तीमध्ये त्यो पनि एउटा हो। र यो जुन चाहिँ भाइरसलाई चाहिँ के भनिन्छ भन्दाखेरि, यो भाइरस चाहिँ एडिनो भाइरस भनिन्छ अथवा एन्टेरियो भाइरस भनिन्छ है। यसलाई पनि जानौँ, यो रोग कसरी फैलिन्छ, कसरी यो रोग एक आपसमा सर्दछ, त्यो हामी पानीमा, चाहे त्यो पानी हामीले मुख धुने होस्, चाहे त्यो पानी पिउने होस्, चाहे त्यो पानी नुहाउने मात्रै होस्, चाहे पौडी खेल्ने होस् होइन, यदि त्यो पानीमा चाहिँ यो भाइरस अथवा ब्याक्टेरिया छ भने हामीले त्यो पानी चलाउँछौँ भने र त्यो भाइरस अथवा ब्याक्टेरिया चाहिँ आँखामा पस्छ। आँखामा हाम्रो एउटा कन्जङ्क्टाइभा भन्ने जुन चाहिँ एउटा मेम्ब्रेन हुन्छ, त्यहाँनिर जस्तो छुने बित्तिकै चाहिँ, मतलब त्यहाँनिर प्रवेश गर्ने बित्तिकै चाहिँ यो आँखा पाक्ने रोग सुरु हुन्छ। नम्बर वान त्यो भयो है। नम्बर टू चाहिँ जब सङ्क्रामित व्यक्ति हुन्छ, सङ्क्रामित व्यक्तिको जुन चाहिँ आँखा पाकेको हुन्छ, त्यसबाट तपाईँ कुनै पनि तरल पदार्थ अथवा आँसु भनौँ अथवा कुनै पनि कुरो यदि त्यहाँबाट निस्कन्छ भने र त्यो मान्छेले आफ्नो हत्केलाले छुन्छ अथवा त्यो निस्केको कुरो जता जता बस्छ त्यता त्यतै त्यो भाइरस अथवा ब्याक्टेरिया रहन्छ। र त्यहाँनिर अर्को अन्य, यानि कि जो रोगी भइसकेको छैन, त्यो निरोगी व्यक्ति आएर त्यस जग्गामा छुन्छ र त्यस जग्गामा छुइसकेपछि त्यस व्यक्तिले त्यही हातले फेरि आफ्नो आँखालाई छुन्छ भने त्यति बेला चाहिँ त्यो कन्जङ्क्टिभाइटिस फैलन्छ है। र थर्ड चाहिँ के हो भन्दाखेरि, जुन चाहिँ सङ्क्रामित व्यक्ति हुन्छ, त्यो व्यक्तिले चलाएको जुन चाहिँ आई ड्रप हुन्छ, त्यो आई ड्रप यदि अरू अन्यले चलाउँछ भने त्यताबाट पनि यो आँखा पाक्ने रोग सर्न सक्छ अथवा फैलन सक्छ। नम्बर फोर्थमा चाहिँ कुनै पनि सङ्क्रमित व्यक्ति छ र त्यो व्यक्तिले हाँक्छिङ काट्छ, खोक्छ र यी ड्रपलेट्सहरूबाट पनि यो रोग फैलन सक्छ भन्ने हालैको रिसेन्ट रिसर्चले चाहिँ बताइरहेको छ है। र यो चाहिँ भयो तपाईँको कसरी रोगहरू सर्छ भन्ने कुरो हो होइन। र अब यसको रोकथाम के हो त्यो विषयमा सुन्नुहोला। फर्स्टमा त हामीले दूषित पानी नचलाउने जति सक्दो हामीले आदन बसाउँ, किनकि दूषित पानीमा यो सङ्क्रमण हुनसक्छ है। नम्बर टूमा चाहिँ कसैको पनि हामीले टावल, कस्मेटिक आइटम्स, आई ड्रप इत्यादि सामानहरू
चाहिँ हामीले चलाउन बन्द गर्न पर्यो है र तेस्रो यदि कसैलाई यो रोग लागिसकेको छ भने त्यो व्यक्तिको अलिकति हामीले दूरत्व बनाइराखौँ यदि तेस्रो चाहिँ है र चौथो चाहिँ छ तपाईँको कसैले अलरेडी चलाइसकेको आई ड्रप छ भने त्यो आई ड्रप तपाईँले नचलाउनुहोस् किनकि तपाईँको भनिन्छ कि आई ड्रपमा पनि तपाईँको सर्न सक्छ जस्तै एउटा मान्छेको तपाईँको यो आँखा पाकेको छ यहाँनिर आई ड्रप हाल्यो होइन यसरी र त्यही आई ड्रप यतापट्टि हाल्दाखेरि यो आँखा त पाक्छ पाक्छ फेरि त्यो पाकेको आँखा सकेर अर्को आँखा पनि पाक्छ यानि दुइटै पाक्ने डर हुन्छ र त्यो कारण र पाँचौँ चाहिँ यदि हामी बाहिर छौँ होइन जति सक्दो चाहिँ हामीले हातलाई सेनिटाइज गरिरहने है सेनिटाइज गर्ने अनि सेनिटाइजर छैन भने पनि तपाईँको साबुन र पानीले हात धोइरहने त्यो कुरो नबिर्सौँ र यदि हामीलाई आँखा चिलाउँछ यदि हामीले हात धुन पाएको छ भने आँखा चिलाउँछ भन्दाखेरि नि एउटा चाहिँ हामीले यति चाहिँ याद गरिराखौँ कि आँखा यसरी मार्ने होइन होइन आँखा यो प्रकारले यसरी यताबाट यता चिलाउँछ भने यताबाट यसरी हामीले गर्न सक्छौँ होइन र त्यो गर्दाखेरि पनि हामीले केही हदसम्म यो रोगलाई हामीले रोकथाम गर्न सक्छौँ अर्को मिथ चाहिँ अर्को काल्पनिक कथा भनौँ अथवा एउटा मान्छेको भनाइ चाहिँ के छ भन्दाखेरि जुनको कुरो चाहिँ के छ भन्दाखेरि जुन चाहिँ व्यक्ति इन्फेक्टेड छ अथवा आँखा पाकेको छ र त्यो व्यक्तिलाई चाहिँ यदि हामीले हेऱ्यौँ अथवा त्यो व्यक्तिको आँखासित चाहिँ हाम्रो आँखा जुझ्यो भने चाहिँ भन्छ तर त्यो चाहिँ कदाचित होइन होइन मेडिकल साइन्सले प्रुभ गरे अनुसार चाहिँ त्यो चाहिँ एकदमै मिथ हो त्यो कदाचित हुँदैन आँखा हेराहेर गर्दाखेरि कुनै प्रकारको आँखाको बिमार सर्ने छैन है र यो चाहिँ तपाईँलाई मैले जानकारी गराइदिएँ र मित्रहरू म यस्तै अरू नयाँ भिडियोहरू पनि तपाईँको समक्ष लिएर आउने नै छु तपाईँसँगलाई बिदा पाऊँ एन्ड थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो।